इनर्सिया भनेको चाहिँ कुनै पनि बडीको त्यस्तो प्रपर्टी जसले गर्दाखेरि चाहिँ त्यो के हुन्छ भन्दाखेरि यदि युनिफर्म मोसनमा छ भने युनिफर्म मोसनमै भइरहन खोज्छ, अनि यदि रेस्टमा छ भने रेस्टमै भइराख्न खोज्छ। एउटा स्ट्रेट लाइनमा हैन मुभ गरिरहेको छ भने चाहिँ त्यही स्ट्रेट लाइनमै युनिफर्म मोसनमा मुभ गरिरहेको हुन्छ। अनि यदि रेस्टमा छ भने चुप लाएर एक ठाउँमै बसिरहेको हुन्छ जबसम्म चाहिँ त्यसमा एक्सटर्नल फोर्स लाग्दैन। है कुनै पनि बडीको त्यस्तो प्रपर्टीलाई चाहिँ हामी इनर्सिया भनेर भन्छौँ। जस्तै कि हाम्रो घर चुप लाएर सिधा उभिएर बसिरहेको छ है, घर बिचरा कहीँ हल्लिएर गएको छ, यताउता गएको छैन। तिमीहरू जस्तो चाहिने नचाहिने ठाउँमा यताउता डुलेर हिँडेको छैन। चुप लाएर एक ठाउँमा घर आफ्नै ठाउँमा उभिएर बसिरहेको छ हैन। घर तब हल्लिन्छ जब भुइँचालो आउँछ, हो कि हैन? अथवा कसैले भत्काउन आउँछ भने घर हल्लिन सक्छ हैन, अथवा भुइँचालो आउँदाखेरि घर हल्लिन सक्छ। नत्र भने घर आफै हल्लिन्छ त हल्लिँदैन, चुप लाएर आरामले बसिरहेको छ। त्यस्तै गरेर प्लानेट अर्थ पनि बिस्तारै के भइरहेको छ, अर्थको सनको वरिपरि घुमिरहेको छ है। चुप लाएर बसिरहेको छैन। स्पिड बढाउने घटाउने काम गरिरहेको छ, त्यो पनि छैन। आफ्नै स्पिडमा सरर सनको वरिपरि घुमिरहेको छ नि। हो त्यस्तो प्रपर्टी कुनै पनि बडीको त्यस्तो प्रपर्टी जसले गर्दाखेरि चाहिँ त्यो यदि रेस्टमा छ भने रेस्टमै भइरहेको छ, अनि स्ट्रेट लाइनमा युनिफर्म मोसनमा गइरहेको छ भने चाहिँ त्यही स्ट्रेट लाइनमा युनिफर्म मोसनमै भइरहन्छ भने चाहिँ कुनै पनि बडीको त्यस्तो प्रपर्टीलाई चाहिँ हामी के भन्छौँ, इनर्सिया भनेर भन्छौँ। बुझ्यो? इनर्सिया भनेको त्यस्तो। अब कुनै पनि अब्जेक्टमा जब अनब्यालेन्स फोर्स लाग्छ त्यसपछि मात्र त्यसको स्टेट चेन्ज हुने हो। बुझ्यो? इनर्सियाको कारणले चाहिँ त्यो आफ्नै मोसनमा हैन, मोसनमा छ भने आफ्नो स्ट्रेट लाइनमै मुभ गरिरहन्छ, अनि यदि रेस्टमा छ भने रेस्टमै भइरहेको छ। जब त्यसमा अनब्यालेन्स फोर्स लाग्छ त्यसपछि मात्र त्यो मोसनमा छ भने रेस्टमा आउँछ, अनि रेस्टमा छ भने मोसनमा आउन सक्छ। बुझ्यो? यस्तो। अब इनर्सिया र मास बीच कस्तो रिलेसन छ त? कुनै पनि अब्जेक्ट यदि गरुङ्गो छ भने त्यसलाई मुभ गर्नलाई हामीले धेरै फोर्स लगाउनुपर्छ, हो कि हैन? त्यस्तै गरेर कुनै पनि अब्जेक्ट यदि हलुका छ भने त्यसलाई मुभ गर्नलाई थोरै मात्र फोर्स लगाए पुग्छ। जस्तै कि एउटा कागजको टुक्रा छ भने त्यसलाई फु गरेर हामी उडाउन सक्छौँ नि, हो कि हैन? किनकि त्यसको मास कम छ। मास कम भएको कारणले चाहिँ त्यसमा थोरै मात्र फोर्स लगाउनु पर्यो त्यसलाई मोसनमा ल्याउनको लागि। त्यस्तै गरेर यदि एकदमै कुनै पनि गरुङ्गो अब्जेक्ट छ भने चाहिँ त्यसलाई मोसनमा ल्याउनको लागि धेरै फोर्स लगाउनु पर्छ, हो कि हैन? धेरै फोर्स लगाउनु पर्ने भएको कारणले हैन त्यो चाहिँ गाह्रो हुन्छ त्यसलाई मुभ गराउनको लागि। अब यहाँ इनर्सिया र मास बीच कस्तो रिलेसन देखियो त भन्दाखेरि इनर्सिया र मास चाहिँ दुवै डाइरेक्टली प्रोपोर्सनल टु इच अदर। मतलब हलुका अब्जेक्ट छ भने त्यसमा थोरै इनर्सिया हुन्छ भने गरुङ्गो अब्जेक्ट छ भने त्यसमा धेरै इनर्सिया हुन्छ। बुझ्यो? किन भन्दाखेरि गरुङ्गो अब्जेक्टलाई मुभ गराउनलाई पनि धेरै फोर्स लगाउनुपर्छ हामीले, हो कि हैन? गरुङ्गो अब्जेक्टलाई मुभ गराउनलाई पनि धेरै फोर्स लगाउनुपर्छ भने रोक्नलाई पनि धेरै नै फोर्स लगाउनुपर्छ। यदि एकदमै गरुङ्गो अब्जेक्ट आफूतिर मुभ हुँदै आइरहेको छ अरे हैन, त्यसलाई रोक्नु पर्यो भने हामीले धेरै फोर्स लगाउनुपर्छ नि। यदि हलुका अब्जेक्ट हामीतिर आइरहेको छ भने त्यसलाई रोक्नको लागि थोरै मात्र फोर्स लगाए पुग्छ। जस्तै कि कसैले कागजले हिर्कायो भने त्यसलाई समात्न कति सजिलो छ हैन? यसो हातमा लगाए कागजलाई च्याप्पै समात्न सकिन्छ। यदि एकदम ठुलो इँटाले हिर्कायो भने त्यसलाई समात्न गाह्रो हुन्छ, किनकि हामीले धेरै फोर्स लगाउनुपर्छ। बुझ्यो? यसरी के देखियो भन्दाखेरि इनर्सिया र मास चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु इच अदर रहेछ। मतलब मास धेरै मतलब इनर्सिया पनि त्यसको धेरै हुन्छ, मास थोरै मतलब इनर्सिया पनि थोरै हुन्छ। कुरो बुझ्यो? कसले बुझेन सोध्नु। इनर्सिया भनेको चाहिँ त्यस्तो कुनै पनि अब्जेक्टको त्यस्तो प्रपर्टी जसले गर्दाखेरि चाहिँ त्यो रेस्टमा छ भने रेस्टमै भइरहन्छ, अनि युनिफर्म मोसन इन स्ट्रेट लाइन छ भने त्यही युनिफर्म मोसनमै भइरहन्छ भने चाहिँ त्यसलाई हामी इनर्सिया, त्यस्तो प्रपर्टीलाई चाहिँ इनर्सिया भनेर भन्छौँ। अब यहाँ इनर्सियाको तीनटा टाइप छ। एउटा इनर्सिया अफ रेस्ट, अर्को इनर्सिया अफ मोसन, अनि अर्को इनर्सिया अफ डिरेक्सन। बुझ्यो? तीनटा टाइप रहेछ इनर्सियाको। सुरुमा चाहिँ इनर्सिया अफ रेस्ट। इनर्सिया अफ रेस्ट भनेको के त? कस्तो त? इनर्सिया अफ रेस्ट भनेको चाहिँ कुनै पनि अब्जेक्टको त्यस्तो प्रपर्टी जसले गर्दाखेरि चाहिँ यदि त्यो रेस्टमा छ भने रेस्टमै भइरहन्छ जबसम्म बाहिरबाट एक्सटर्नल फोर्स लाग्दैन। बुझ्यो? बाहिरबाट एक्सटर्नल फोर्स नलागेसम्म यदि त्यो रेस्टमै भइरहन्छ भने चाहिँ त्यस्तो प्रपर्टीलाई चाहिँ हामी के भन्छौँ? इनर्सिया अफ रेस्ट भनेर भन्छौँ। अघि न हामीले सुरुमा के पढेको थियौँ? इनर्सिया पढेको। इनर्सिया चाहिँ कुनै पनि अब्जेक्टको त्यस्तो प्रपर्टी भयो जसले गर्दाखेरि चाहिँ त्यो रेस्टमा अथवा मोसनमै भइरहन्छ जबसम्म बाहिरबाट फोर्स लाग्दैन,
बुझ्यो? एक्सटर्नल फोर्स नलागेसम्म यदि त्यो मुभ हुँदैन भने त्यस्तो प्रपर्टीलाई चाहिँ हामी इनर्सिया भन्छौँ भने अब यहाँ इनर्सिया अफ रेस्टले चाहिँ के भनिरहेको छ, कुनै पनि अब्जेक्टको त्यस्तो प्रपर्टी हो जसले गर्दाखेरि चाहिँ त्यो रेस्टमै भइरहन्छ अरे जबसम्म बाहिरबाट एक्सटर्नल फोर्स लाग्दैन है। जस्तै कि हामी के भइरहेको छौँ भन्दाखेरि एउटा आलुबखडाको रुखमा चढ्यौँ अरे, अनि आलुबखडाको रुखमा चढेर यदि त्यो हाँगा हल्लाउन थाल्ने हो भने के हुन्छ त, आलुबखडाहरू तल झर्न थाल्छ हो कि होइन? तल झर्छ। त्यस्तो गरेर हामीले देखेको छौँ ब्ल्याङ्केटलाई अथवा कार्पेटलाई यत्रो ठुलो लट्ठीले होइन ड्याम हिर्काउँछ नि हो कि होइन? त्यो हिर्काउनुको कारण के हो त भन्दाखेरि त्यो ब्ल्याङ्केटमा लागेको धुलो चार्नको लागि है। धुलो कसरी चर्छ त भन्दाखेरि जब हामीले ब्ल्याङ्केटलाई हिर्काउँछौँ ब्ल्याङ्केट त मोसनमा आउँछ, तर त्यसमा भएको डस्ट पार्टिकल्सहरू रेस्टमै भइराख्न खोज्छ। किन भन्दाखेरि इनर्सिया अफ रेस्टको कारणले। बुझ्यो? इनर्सिया अफ रेस्टको कारणले चाहिँ त्यसमा भएको डस्ट पार्टिकल्सहरू रेस्टमै बसिराख्न खोज्छ। त्यही कारणले चाहिँ जब ब्ल्याङ्केटलाई बेसरी लट्ठीले हिर्काउँछौँ त्यसपछि चाहिँ के हुन्छ, त्यो धुलो तल चर्छ। धुलो झर्नुको कारण त्यो हो। त्यस्तै गरेर यदि हामीले अघि नै भनेको मैले होइन, अघि नै एक्जाम्पल भनेको कुनै पनि एउटा फ्रुटको रुखमा चढ्यौँ अरे होइन, आँपको रुख अथवा आलुबखडाको रुख अथवा स्याउको रुखमा चढ्यौँ अरे, अब त्यहाँबाट त्यो ब्रान्चलाई हल्लाउन थाल्ने हो भने ब्रान्च त मोसनमा आउँछ, तर त्यहाँ भएको फ्रुटहरू चाहिँ फलफुलहरू चाहिँ रेस्टमै बसिराख्न खोज्छ। किन भन्दाखेरि इनर्सिया अफ रेस्टको कारणले। इनर्सिया अफ रेस्टको कारणले त्यो मोसनमा आउन खोज्दैन, त्यही कारणले चाहिँ त्यो तल झर्नु पर्यो। बुझ्यो? यसरी चाहिँ इनर्सिया अफ रेस्टले फरक फरक ठाउँमा काम गर्दो रहेछ है। इनर्सिया अफ रेस्टको कारणले चाहिँ के हुने भयो, कुनै पनि अब्जेक्ट रेस्टमै बसिराख्न खोज्छ जबसम्म त्यसमा चाहिँ एक्सटर्नल फोर्स अप्लाई हुँदैन। एक्सटर्नल फोर्स अप्लाई नभएसम्म यदि त्यो रेस्टमै बसिराख्न खोज्छ भने चाहिँ कुनै पनि अब्जेक्टको त्यस्तो प्रपर्टीलाई चाहिँ हामी इनर्सिया अफ रेस्ट भनेर भन्छौँ। ल कसले बुझेन सोध्ने है, कसले बुझेन सोध्ने। अर्को एउटा एक्जाम्पल पनि दिएको छ। यदि हामी गाडीमा बसिरहेको छौँ अरे होइन, अनि गाडी अचानक गुड्यो भने के हुन्छ त, हामी पछाडितिर जान्छौँ नि हो कि होइन? पछाडितिर लड्न खोज्छौँ। गाडीमा उभिरहेको छ अरे होइन, कहीँ पनि नसमातिकन एकजना मान्छे बसिरहेको छ अरे गाडीमा अथवा उभिरहेको छ अरे, त्यति बेला अचानक गाडी गुड्यो भने त्यो मान्छे पछाडितिर लड्न खोज्छ। त्यस्तो किन भन्दाखेरि गाडी त मोसनमा आउँछ, तर हाम्रो बडी जुन चाहिँ छ अथवा त्यो मान्छेको बडी छ त्यो चाहिँ रेस्टमै भइराख्न खोज्छ इनर्सिया अफ रेस्टको कारणले है। त्यही भएर चाहिँ के हुन्छ, गाडी अगाडितिर जान्छ तर त्यो मान्छे चाहिँ पछाडितिर जानुको कारण त्यो हो रहेछ। बुझ्यो? खुट्टा चाहिँ अब गाडीमै जोडिएको, खुट्टाले हामीले अब गाडीमै टेकिरहेको भयो, त्यही भएर खुट्टा चाहिँ सँगसँगै अगाडि जान खोज्छ, तर अप्पर पार्ट जुन चाहिँ छ त्यो रेस्टमै भइराख्न खोज्छ, त्यही भएर चाहिँ हामी पछाडितिर लड्छौँ। बुझ्यो? यो चाहिँ के रहेछ, इनर्सिया अफ रेस्टको एक्जाम्पल। के को एक्जाम्पल? इनर्सिया अफ रेस्ट, INERTIA। कसले बुझेन सोध्ने है। इनर्सिया अफ रेस्ट भनेको के रहेछ त? इनर्सिया अफ रेस्ट भनेको कुनै पनि अब्जेक्टको त्यस्तो प्रपर्टी जसले गर्दाखेरि चाहिँ त्यो रेस्टमै भइराख्न खोज्छ जबसम्म त्यसमा एक्सटर्नल फोर्स अप्लाई हुँदैन है। त्यस्तो चाहिँ इनर्सिया अफ रेस्ट रहेछ। अब पढ्नुपर्ने कुरो इनर्सिया अफ मोसन, INERTIA, इनर्सिया अफ मोसन। इनर्सिया अफ मोसन भनेको कस्तो रहेछ त? इनर्सिया अफ मोसन भनेको चाहिँ कुनै पनि अब्जेक्टको त्यस्तो प्रपर्टी जसले गर्दाखेरि चाहिँ त्यो युनिफर्म मोसन इन स्ट्रेट लाइन छ भने त्यसैमा भइराख्न खोज्छ जबसम्म बाहिरबाट एक्सटर्नल फोर्स लाग्दैन। एक्सटर्नल फोर्स नलागेसम्म यदि कुनै पनि अब्जेक्ट स्ट्रेट लाइनमा मुभ गरिरहेको छ भने, त्यसरी नै मुभ गरिरहन्छ भने चाहिँ त्यसलाई हामी के भन्छौँ, इनर्सिया अफ मोसन भनेर भन्छौँ। बुझ्यो? जस्तै कि हामीले फुटबल ग्राउन्डमा गएर बललाई किक गऱ्यौँ भने के हुन्छ त, बल बिस्तारै गुड्दै अगाडि जान्छ नि हो कि होइन, अथवा उडेर जान्छ, गुडेर जान्छ, जसरी भए पनि जान्छ। त्यसको त्यसको मोसन चाहिँ कन्टिन्युअसली अगाडितिर बढिराख्नु पर्यो, त्यो रोकिनु भएन। तर एकछिनपछि रोकिन्छ नि हो कि होइन, बल गुड्दै गुड्दै गइरहेको छ भने एकछिनपछि रोकिन्छ। किन भन्दाखेरि त्यसमा चाहिँ ग्राउन्डको कारणले फ्रिक्सनल फोर्स लागिरहेको हुन्छ। यदि त्यो फ्रिक्सन नभइदिएको भए चाहिँ त्यो लगातार अगाडि मुभ गर्थ्यो है। त्यही प्रपर्टीलाई चाहिँ हामी इनर्सिया अफ मोसन भनेर भन्छौँ। बुझ्यो? इनर्सिया अफ मोसन भनेको त्यस्तो हो। कुनै पनि अब्जेक्टको त्यस्तो प्रपर्टी जसले गर्दाखेरि चाहिँ के हुन्छ, त्यो यदि स्ट्रेट लाइनमा युनिफर्म मोसनमा छ भने त्यही युनिफर्म मोसनमै भइराख्न खोज्छ जबसम्म हामी त्यसलाई रोक्न खोज्दैनौँ। बाहिरबाट अरू फोर्स नलागेसम्म यदि त्यो अगाडि नै मुभ भइरहन्छ भने चाहिँ
त्यसलाई हामी के भन्छौँ, त्यस्तो प्रपर्टीलाई चाहिँ इनर्सिया अफ मोसन भनेर भन्छौँ। कसैले नबुझेको छ भने सोध्ने है, इनर्सिया अफ मोसन भने बुझ्यो कि बुझेन? कोही ढिलो जुन इनर्सिया अफ मोसन भनेको त्यस्तो रहेछ, कुनै पनि अब्जेक्टको त्यस्तो प्रपर्टी जसले गर्दाखेरि चाहिँ त्यो यदि मोसनमा छ भने मोसनमै भइरहन खोज्छ, बुझ्यो? मोसनमा छ भने मोसनमै भइरहन खोज्छ भने चाहिँ त्यस्तो कुनै पनि अब्जेक्टको त्यस्तो प्रपर्टीलाई चाहिँ हामी इनर्सिया अफ मोसन भनेर भन्छौँ। बुझ्यो? बुझ्यो होला, बुझेन भने सोध्ने। अब इनर्सिया अफ मोसनको पनि एक्जाम्पलहरू दिएको छ, जस्तै कि अघिनको जस्तै हामी गाडीमा बसिरहेको छौँ अरे अथवा उभिरहेको छौँ अरे, गाडी होइन मजाले अगाडितिर गुडिँदै रहेको छ अरे है, अघि नै चाहिँ रोकिएको थियो, अचानक गुड्दाखेरि अब यहाँ चाहिँ गाडी गुडिरहेको थियो अरे है, गाडी गुडिरहेको थियो अरे, तर अचानक गाडी रोकियो अरे है, ड्राइभरले ब्रेक समात्यो अरे, अनि गाडी अचानक रोकियो भने चाहिँ के हुन्छ त? त्यति बेला चाहिँ हामी अगाडितिर लड्न खोज्छौँ, हो कि होइन? अघि नै हामी चुप लाएर बसिरहेको थियौँ, गाडी अचानक गुड्दाखेरि हामी पछाडितिर लड्न खोज्यौँ, तर यहाँ चाहिँ अब गाडी गुडिरहेको थियो, बुझ्यो? गाडी अगाडितिर गुडिरहेको थियो, तर अचानक जब ड्राइभरले ब्रेक समात्यो नि तब हामी अगाडितिर लड्न खोज्छौँ। अगाडितिर लड्नुको कारण के हो भन्दाखेरि हाम्रो बडी सँगसँगै होइन, गाडी सँगसँगै हाम्रो बडी पनि मुभ गरिरहेको थियो, तर जब गाडी अचानक रोकियो नि होइन, खुट्टा त हाम्रो गाडीमै थियो, त्यही भएर खुट्टा त रेस्टमा आयो, तर अप्पर बडी पार्ट जुन चाहिँ छ त्यो चाहिँ मोसनमै भइराख्न खोज्यो क्या, इनर्सिया अफ मोसनको कारणले त्यो चाहिँ मोसनमै भइराख्न खोज्यो, त्यही भएर चाहिँ त्यो अगाडितिर लड्न खोज्यो। बुझ्यो? अघि न इनर्सिया अफ रेस्टमा चाहिँ रेस्टमै भइराख्न खोजेको थियो अप्पर बडी पार्ट, त्यही भएर पछाडितिर गयो है, खुट्टा चाहिँ अगाडितिर गयो, तर माथिल्लो अप्पर बडी पार्ट्सहरू चाहिँ रेस्टमै भइराख्न खोज्यो, त्यही भएर चाहिँ त्यो पछाडितिर गएको हो। यहाँ चाहिँ के भयो, अप्पर बडी पार्ट्सहरू मोसनमै भइराख्न खोज्यो, इनर्सिया अफ मोसनको कारणले मोसनमै भइराख्न खोज्यो, त्यही भएर अगाडितिर जान्छ। त्यस्तै गरेर तिमीहरू एउटा एक्सपेरिमेन्ट गरेर हेर्न सक्छौ, के भन्दाखेरि एउटा हातमा के चिज लिने होइन, त्यसलाई माथि फाल्ने, फेरि हातमा फर्केर आउँछ कि आउँदैन? आउँछ नि हो। अब त्यही कुरालाई दौडिँदै गर्ने क्या, दौडिँदै गर्ने मतलब एउटा हातमा केही चिज लिने होइन, माथि फुत्त फाल्ने, अगाडितिर दौडिने क्या, फाल्दै फेरि हातमा लिँदै फाल्दै हातमा लिँदै, त्यस्तो गर्दाखेरि हातमै फर्केर आउँछ कि आउँदैन त? जस्तै कि एकजना मान्छे गाडीमा चढिरहेको छ अरे होइन, अनि उसको हातमा एउटा स्याउ छ अरे, अनि गाडी गुडिरहेको छ अरे क्या, अनि उसले चाहिँ के गर्यो भन्दाखेरि झ्यालबाट हात निकालेर त्यो स्याउलाई फुत्त माथि फालेर, अब गाडी त अगाडि जान्छ नि, हो कि होइन? त्यो स्याउ फेरि फर्केर त्यही मान्छेको हातमा आउँछ, किन भन्दाखेरि त्यो स्याउ पनि इनर्सिया अफ मोसनको कारणले अगाडि बढ्ने भयो क्या, बुझ्यो? त्यसमा पनि इनर्सिया अफ मोसन लाग्छ, त्यो स्याउमा पनि इनर्सिया अफ मोसन लाग्छ, त्यही इनर्सिया अफ मोसनको कारणले चाहिँ त्यो फेरि फर्केर हातमा आउँछ है। तिमीहरू पनि एक्सपेरिमेन्ट गरेर हेर, अघि भने जस्तै हातमा जेवा पनि लिने होइन, अनि दौडिन थाल्ने क्या, दौडिँदै माथितिर फाल्दै फेरि क्याच गर्दै, माथितिर फाल्दै क्याच गर्दै हामी अगाडि बढ्दाखेरि के हुँदो रहेछ, त्यो हामीले फालेको अब्जेक्टमा पनि इनर्सिया अफ मोसन लागेको कारणले चाहिँ त्यो अब्जेक्ट पनि अगाडितिर बढ्दो रहेछ, त्यो अब्जेक्ट पनि अगाडितिर बढ्ने भएको कारणले चाहिँ होइन त्यो फर्केर फेरि हाम्रै हातमा आउँछ। त्यस्तै गरेर तिमीहरूले लङ जम्प त खेलेकै छ होला होइन, कतिजनाले देखेको छ नि, नखेले पनि। लङ जम्प गर्दाखेरि त्यो दौडिन्छ, त्यो जम्प गर्नु अगाडि चाहिँ अलिकति डिस्टेन्स दौडिन्छ, किन भन्दाखेरि जब अलिकति डिस्टेन्स दौडिन्छ त्यो प्लेयरले चाहिँ इनर्सिया अफ मोसन गेन गर्छ, बुझ्यो? इनर्सिया अफ मोसन गेन गरिसकेपछि चाहिँ त्यो मोसनमै भइराख्न खोज्छ है, मोसनमै भइराख्न खोज्ने भएको कारणले चाहिँ बढी डिस्टेन्स ट्राभल गर्न सक्ने भयो, बुझ्यो? एक्स्ट्रा डिस्टेन्स ट्राभल गर्नको लागि चाहिँ त्यो एथलिट जुन चाहिँ प्लेयर छ लङ जम्प गर्न लागेको, त्यो चाहिँ पहिला दौडिन्छ है, नदौडिकन जम्प गऱ्यो भने के हुन्छ होला त? धेरै डिस्टेन्स ट्राभल गर्न त सकिँदैन, तर यदि धेरै डिस्टेन्स यताबाट दौडिँदै आएर जम्प गरेको छ भने चाहिँ त्यो लङ जम्प गर्दाखेरि त्यो प्लेयरले एक्स्ट्रा डिस्टेन्स होइन लङ जम्प गर्न सक्छ, धेरै डिस्टेन्स जम्प गर्न सक्ने भयो। यो चाहिँ इनर्सिया अफ मोसनको एक्जाम्पलहरू। कसले बुझेन सोध्ने, बुझ्यो? कसले बुझेन सोध्ने। अब छ इनर्सिया अफ मोसन पछि इनर्सिया अफ डिरेक्सन, INERTIA, इनर्सिया अफ डिरेक्सन। इनर्सिया अफ डिरेक्सन भने कस्तो त? यदि कुनै पनि अब्जेक्ट एउटा स्ट्रेट लाइनमा होइन ट्राभल गरिरहेको छ अरे युनिफर्म मोसनमा, अब यदि त्यसले चाहिँ आफ्नो डिरेक्सन चेन्ज गर्न खोज्दैन अरे
बाहिरबाट एक्सटर्नल फोर्स नलागेसम्म हैन, यदि त्यसले आफ्नो डिरेक्सन चेन्ज गर्न खोज्दैन भने चाहिँ त्यस्तो प्रोपर्टीलाई चाहिँ हामी इनर्शिया अफ डिरेक्सन भनेर भन्छौँ। बुझ्यो? जस्तै कि कुनै पनि अब्जेक्ट तलतिर खसिरहेको छ भने त्यो सिधा तलतिर नै खस्छ, हो कि हैन? दायाँ बायाँ मुभ गर्छ त? गर्दैन नि। हामीले कसैले हैन कुनै पनि चिज तलतिर खसाल्यौँ भने त्यो सिधा तलतिर हैन परपेन्डिकुलरली खस्न थाल्छ। बीचमा कसैले समात्यो हैन, कसैले त्यसलाई हिर्कायो, हान्दियो भने चाहिँ त्यसको डिरेक्सन मुभ हुन सक्छ। नत्र भने त्यो युनिफर्म मोसनमा हैन तलतिर युनिफर्म डिरेक्सनमा ट्राभल गरिराख्दाखेरि त्यसको डिरेक्सन चाहिँ चेन्ज हुँदैन। हुन्छ त? हुँदैन। त्यो प्रोपर्टीलाई चाहिँ हामी इनर्शिया अफ डिरेक्सन भनेर भन्छौँ। बुझ्यो? इनर्शिया अफ डिरेक्सन भनेको त्यस्तो। यसको एक्जाम्पलहरू यहाँ दिएको छ बुकमा। के भन्दाखेरि एउटा यदि बसमा बसिरहेको मान्छे छ अरे हैन, अब अचानक बसले चाहिँ टर्न लियो अरे, मतलब काट्नु पर्यो अरे, मोड्नु पर्यो अरे हैन, यहाँबाट हामी चाहिँ सिधा गइरहेको थियौँ अरे, अचानक बसले लेफ्ट टर्न लियो भने त्यो मान्छे लड्छ कि लड्दैन? सिटबाट लड्छ होला। जस्तै कि गाडी हैन सरर गइरहेको छ अरे, अचानक लेफ्टतिर मोडियो भने के हुन्छ त? त्यो सिटबाट बाहिर राइटतिर लड्न खोज्छ। त्यस्तो किन हुन्छ? किन भन्दाखेरि इनर्शिया अफ डिरेक्सनको कारणले चाहिँ हाम्रो बडीले त्यो डिरेक्सन चेन्ज गर्न मानेन। बुझ्यो? पहिलाकै डिरेक्सनमा मुभ हुन खोज्यो, तर गाडीले त अर्को डिरेक्सन चेन्ज गरिसक्यो, हो कि हैन? अर्को डिरेक्सनमा मुभ गरिरहेको छ। त्यही भएर चाहिँ छेउको मान्छे हैन सिटबाट बङरङ्गै लड्न सक्छ। बुझ्यो बुझेन? अचानक गाडीले टर्न लिँदाखेरि चाहिँ मान्छेहरू सिटबाट बाहिर खस्न सक्छ कि सक्दैन? किन भन्दाखेरि इनर्शिया अफ डिरेक्सनको कारणले। त्यस्तै गरेर तिमीहरूले गाडी गुडेको त देखेकै छ होला। यदि हिलोमा गाडी फस्यो अरे है, एकदमै हिलो भएको ठाउँमा गाडी फस्यो भने कस्तो हुन्छ त? यो चाहिँ गाडीको पाङ्ग्रा हो अरे। बुझ्यो? यो के हो? यो गाडीको पाङ्ग्रा हो। अब गाडीको पाङ्ग्राले हैन यहाँ चाहिँ हिलो छ अरे, भुइँमा यहाँ चाहिँ हिलो छ अरे। अब यो हिलोमा फस्दाखेरि यसले हिलोलाई कतातिर छ्याप्छ त? यतातिर छ्याप्छ नि, हो कि हैन? हिलो पनि यो सँगसँगै गाडीसँग यो पाङ्ग्रा सँगसँगै मुभ हुँदै हुँदै सर्कुलर मोसनमा आउँछ त? आउँछ कि आउँदैन? आउँदैन। यहाँ एकजना मान्छे उभिरहेको छ अरे हैन, एक ठाउँमा यो गाडीको ठ्याक्क पाङ्ग्राको पछाडि चाहिँ एकजना मान्छे उभिरहेको छ भने त्यो मान्छेलाई चाहिँ यो गाडीको पाङ्ग्राले हिलो छ्याप्न थाल्छ, हो कि हैन? यो गाडीको पाङ्ग्रा चाहिँ यहाँ हिलोमा फसिरहेको छ भने त्यस्तो कन्डिसनमा चाहिँ के हुन्छ? हिलो चाहिँ सिधा यतातिर ट्यान्जेन्सियल्ली भनेको ट्यान्जेन्टको डिरेक्सनमा यतातिर चाहिँ मुभ हुन्छ। पाङ्ग्रा सँगसँगै राउन्ड मुभ हुँदैन। किन भन्दाखेरि यही इनर्शिया अफ डिरेक्सनको कारणले। बुझ्यो? सुरुमा त्यो यतातिर मुभ हुन खोजिरहेको थियो हैन, पाङ्ग्रा पनि यतातिर मुभ हुन खोजिरहेको थियो होला, तर पाङ्ग्रा राउन्ड भएको कारणले गोलो घुम्न थाल्यो। त्यही भएर चाहिँ अब यहाँ हिलोले पनि इनर्शिया अफ डिरेक्सनको कारणले चाहिँ आफ्नो डिरेक्सन चेन्ज गर्न खोजेन। पाङ्ग्राले त आफ्नो डिरेक्सन चेन्ज गर्यो, तर हिलोले चाहिँ आफ्नो डिरेक्सन चेन्ज गर्न खोजेन। हिलोले डिरेक्सन चेन्ज गर्न नखोजेको भएको कारणले चाहिँ यहाँनिर हिलो चाहिँ सिधा ट्राभल गर्ने भयो। बुझ्यो? कसले बुझेन सोध्नु। हिलोले चाहिँ सिधा कतातिर ट्राभल गरे त भन्दाखेरि यतातिर पछाडितिर ट्राभल गर्न खोज्यो। किनकि त्यसले आफ्नो डिरेक्सन चेन्ज गर्न खोजेन, इनर्शिया अफ डिरेक्सनको प्रोपर्टीको कारणले है। त्यही भएर चाहिँ त्यो गाडीको छेउमा उभिरहेको छ भने त्यो मान्छेलाई पुरै हिलो लाग्छ, हो कि हैन? ठिक छ? कसले बुझेन सोध्ने है, कसले बुझेन सोध्ने। यसरी इनर्शियाको तीनटा फर्म हुँदो रहेछ। एउटा इनर्शिया अफ रेस्ट, अर्को इनर्शिया अफ मोसन, अर्को चाहिँ इनर्शिया अफ डिरेक्सन। सोध्नुपर्छ कसैले? कसैलाई सोध्नु पर्ने छ भने सोध। ल पर्दैन भने अब अर्को पढौँ। अर्को पढ्नु के पर्छ भन्दाखेरि अब पढ्नुपर्ने कुरो मोमेन्टम। अघि नै हामीले इनर्शियाको कुरा पढ्यौँ। इनर्शिया चाहिँ हेभी अब्जेक्ट्समा धेरै हुन्छ भने लाइट अब्जेक्ट्स हलुका अब्जेक्ट्समा चाहिँ थोरै हुन्छ। अब यहाँ मोमेन्टमको कुरा पढ्दा पनि त्यही कुराहरू आउँछ। जस्तै कि एउटा गाडी गुडिरहेको छ अरे हैन, अर्को एउटा ट्रक गुडिरहेको छ अरे, एकदमै ठुलो जम्बो ट्रक गुडिरहेको छ अरे। अब ट्रकलाई रोक्न गाह्रो हुन्छ कि त्यो कारलाई रोक्न गाह्रो हुन्छ त?
यदि दुवैको सेम स्पिड छ अरे है, एउटै स्पिडले ट्राभल गरिरहेको छ अरे, दुवैको स्पिड 20 किलोमिटर पर आवर छ अरे, एउटा कार मुभ गरिरहेको छ अरे, अर्को ट्रक मुभ गरिरहेको छ अरे हैन, स्ट्रेट लाइनमा मुभ गरिरहेको छ अरे। अब रोक्नु पर्यो भने कुन चाहिँलाई रोक्नलाई चाहिँ धेरै फोर्स लगाउनु पर्छ होला भन्दाखेरि ट्रकलाई हुन्छ, हो कि हैन? ट्रकलाई रोक्न चाहिँ धेरै फोर्स लगाउनु पर्छ। त्यस्तो किन भन्दाखेरि ट्रकको मास धेरै थियो, धेरै मास भएको कारणले त्यसमा चाहिँ धेरै फोर्स लगाउनु पर्यो, हो कि हैन? थोरै मास भयो भने त्यसमा रोक्नको लागि थोरै फोर्स लगाए पुग्छ। अब यहाँ हामीले पढ्न लागेको कुरो मोमेन्टम हो। मोमेन्टम भनेको चाहिँ के भन्दाखेरि कुनै पनि अब्जेक्टको मास अनि त्यसको भेलोसिटीको प्रोडक्ट, बुझ्यो? स्ट्रेट लाइनमा ट्राभल गर्दाखेरि यदि कुनै पनि अब्जेक्टको मास र प्रोडक्ट मास र भेलोसिटी त्यो दुइटै मल्टिप्लाई गर्दाखेरि जे आउँछ नि त्यसलाई नै हामी मोमेन्टम भनेर भन्छौँ, बुझ्यो? मोमेन्टम भनेको चाहिँ अब यस्तो फिजिकल क्वान्टिटी भयो जसले चाहिँ क्वान्टिटी अफ मोसन डिफाइन गर्छ। कुनै पनि अब्जेक्टको क्वान्टिटी अफ मोसन डिस्क्राइब गर्छ भने त्यसलाई हामी मोमेन्टम भनेर भन्छौँ। मोमेन्टमलाई चाहिँ कुनै पनि अब्जेक्टको मास र भेलोसिटीको प्रोडक्ट भनेर बुझ्दा हुन्छ, बुझ्यो? मास इन्टु भेलोसिटी m इन्टु v गर्दाखेरि जे आउँछ नि त्यसलाई नै हामी मोमेन्टम भनेर भन्छौँ, बुझ्यो? मोमेन्टम भनेको त्यस्तो रहेछ, मास र भेलोसिटीको प्रोडक्ट। मतलब कुनै पनि अब्जेक्टको यदि मास धेरै छ भने त्यसको मोमेन्टम पनि धेरै हुन्छ, अथवा भेलोसिटी धेरै छ भने त्यति बेला पनि मोमेन्टम धेरै हुन्छ, बुझ्यो? मास र मोमेन्टम दुवै बढेपछि चाहिँ, मास र भेलोसिटी दुवै बढेपछि चाहिँ मोमेन्टम पनि सँगसँगै बढ्छ, बुझ्यो? मोमेन्टम भने कसले बुझेन सोध्ने है। मोमेन्टम भनेको चाहिँ के रहेछ? प्रोडक्ट अफ मास एन्ड भेलोसिटी अफ एन अब्जेक्ट वाइल मुभिङ इन अ स्ट्रेट लाइन। स्ट्रेट लाइनमा मुभ गर्दाखेरि यदि कुनै पनि अब्जेक्टको मास र भेलोसिटी मल्टिप्लाई गर्दाखेरि जति आउँछ नि त्यसलाई नै हामी मोमेन्टम भनेर भन्छौँ, बुझ्यो? यस्तो। अब फर्मुला मोमेन्टमलाई p ले डिनोट गरिन्छ, p इज इक्वल्स टु m इन्टु v। अब मासको युनिट केजी, भेलोसिटीको युनिट मिटर पर सेकेन्ड स्क्वायर, त्यही भएर मोमेन्टमको युनिट चाहिँ कति हुन्छ? केजी मिटर पर सेकेन्ड। एका उल्टो भयो के? भेलोसिटीको युनिट के हो? भेलोसिटीको युनिट मिटर पर सेकेन्ड हो, भेलोसिटीको युनिट मिटर पर सेकेन्ड, हो कि हैन? भेलोसिटीको युनिट मिटर पर सेकेन्ड, मासको युनिट केजी, हैन? त्यही भएर मोमेन्टमको युनिट चाहिँ केजी मिटर पर सेकेन्ड, बुझ्यो? मोमेन्टमको युनिट चाहिँ केजी मिटर पर सेकेन्ड, यो चाहिँ मोमेन्टमको युनिट भयो, बुझ्यो? यहाँसम्म नबुझेको कुरा के छ? सोध्ने, केही छ भने सोध्ने है।